नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। एमाले भित्रको विवाद निर्वाचन आयोगमा, अध्यक्ष ओलीको एकलौटी निर्णयलाई वैधता नदिन नेपाल पक्षको पत्र। सिराहामा बम विस्फोटमा गम्भीर घाइते 2 जनालाई उपचारका लागि काठमाडौँ ल्याइयो। 6 जनाको लाहानमै उपचार जारी। विस्फोटको जिम्मा गोइट समूहले लियो। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक र पीएचडीका शोधार्थी नै बौद्धिक चोरीमा, छानबिनपछि दोषी देखिएका 7 जनालाई कारबाही सिफारिस। दूध उत्पादक किसानले पनि भुक्तानी पाएनन्। 4 महिनादेखि 1 अर्ब रुपैयाँ बक्यौता। महामारीको बहानाबाजी गर्दै सरकारी संस्थानले नै राख्यो 50 करोड उधारो। र नेपाल सुपर लिग फुटबलमा प्रतिस्पर्धा गर्ने 7 टिम घोषणा। खेलाडी अक्सन यसै साता। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको विधि र पद्धति विपरीत एकलौटी केन्द्रीय सदस्य थप्ने, जिम्मेवारीबाट हटाउने र विधान संशोधन गरेको भन्दै असन्तुष्ट पक्षले निर्णय कार्यान्वयन नगर्न निर्वाचन आयोगलाई पत्र लेखेको छ। अध्यक्ष ओलीले आफू खुसी कदम चालेको भन्दै वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका 9 पदाधिकारी सहित 11 जना स्थायी समिति सदस्यले उक्त निर्णय कार्यान्वयन नगर्न आयोगलाई आज लिखित पत्र बुझाएका हुन्। एमालेमा विधान त 25 जना स्थायी समिति सदस्य छन्। अध्यक्ष ओलीले शुक्रबार आफू पक्षधरलाई मात्रै बोलाएर नेपाल पक्षको जिम्मेवारी खोज्नेदेखि विधान संशोधनसम्मको निर्णय गरेका थिए। विधानमा सक्रिय राजनीति गर्न 70 वर्ष उमेर हदको व्यवस्था छ, तर त्यसलाई पनि ओलीले हटाएका थिए। नेपाल पक्षले पत्रमा ओलीको निर्णयलाई अध्यावधिक नगर्न आग्रह गरेको छ। नेपाल पक्षले लेखेको पत्रमा पार्टीको विधानको धारा 13 र 13 को क बमोजिम पार्टी विधानको संशोधन केवल राष्ट्रिय महाधिवेशन र विधान अधिवेशनले मात्रै गर्न सक्ने उल्लेख गरिएको छ। एमालेको विधि पद्धति र अभ्यास विपरीत गरिएका निर्णयहरू पार्टी विधान अनुकूल नरहेको समेत भनिएको छ। सर्वोच्चको फैसलाले नेकपा एमाले र माओवादी केन्द्र अलग अलग पार्टीको अस्तित्वमा पुगेपछि पनि ओलीले नेपाल खेमालाई पेलेरै जाने रणनीति लिएपछि एमालेमा विवाद बढ्दै गएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एमालेका वरिष्ठ नेताद्वय माधव कुमार नेपाल र झलनाथ खनालले पछिल्लो राजनैतिक घटनाक्रमबारे आज छलफल गरेका छन्। झण्डै 4.5 घण्टा चलेको केन्द्रीय कमिटी बैठक बीचमै स्थगित गरेर अध्यक्ष दाहाल र प्रवक्ता श्रेष्ठ एमालेका वरिष्ठ नेताद्वय नेपाल र खनाललाई भेट्न गएका थिए। नेता नेपालको निवास कोटेश्वरमा भएको भेटवार्तामा पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल भएको छ। त्यस अवसरमा नेकपा विघटनपछि विकसित परिस्थितिको समेत समीक्षा भएको स्रोतले जनाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाल र खनाललाई पार्टीभित्रको जिम्मेवारीबाट पन्छाएको समयमा 4 नेताबीच भएको कुराकानीलाई चासोका साथ हेरिएको छ। सर्वोच्च अदालतले बिउताई दिए लगत्तै नेकपा एमाले भित्र निषेधको रणनीति र गुटगत ध्रुवीकरण थप चुलिएको छ। अध्यक्ष केपी शर्मा ओलीले एकलौटी रूपमा पेलेरै जान थालेपछि वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष अस्तित्व रक्षाको उपायको खोजीमा छ। केन्द्रीय कमिटी नबस्दै ओलीले आफू खुसी निर्णय गर्नु, अर्को पक्ष बेखबर हुनु र असन्तुष्ट पक्षले कार्यकर्ता राष्ट्रिय भेला बोलाउनुले एमाले भित्रको सङ्घर्ष फुटतिर उन्मुख भएको देखिन्छ। सहकर्मी नवराज पाण्डेले पार्टी विवाद र सरकारको भविष्यले अब कुन मोड लेला भनेर एमालेका सचिवद्वय प्रदीप गेवाली र योगेश भट्टराईलाई सोधेका छन्। चैत 7 गते नेकपा एमालेको संस्थापन पक्षले केन्द्रीय समितिको बैठक बोलाएको छ भने असन्तुष्ट पक्षले 4 गतेदेखि काठमाडौँमा कार्यकर्ताको राष्ट्रिय भेला बोलाएको छ। यसरी विपरीत मार्ग अवलम्बन गरेको नेकपा एमाले अब कसरी अगाडि बढ्छ? चैत 7 गतेको बैठकलाई चाहिँ अब नयाँ एउटा अन्तर्वस्तुसहितको नयाँ एउटा चाहिँ ऊर्जासहितको एकताबद्ध अनुशासित नेकपा एमाले बनाउने हिसाबले अगाडि लैजानुपर्छ। हामी त्यही कुराको प्रतीक्षामा छौँ। हाम्रो प्रयास त्यही कुरामा छ। फेरि इतिहासले हामीलाई नयाँ ढङ्गले अगाडि बढ्ने जुन एउटा अवसर दिएको छ, त्यो अवसरलाई सदुपयोग गर्न भनेका छौँ, उहाँहरूलाई आग्रह गरेका छौँ। यो आह्वानलाई स्वीकार गरेर उहाँहरू त्यो बैठकमा आउनुपर्छ र केही कुराहरू नमिलेका रहेछन् भने बैठकमै छलफल गरेर मिलाउन सकिन्छ भन्ने म ठान्छु। चैत्र 7 गतेको केन्द्रीय कमिटीको बैठकको बारेमा हामीलाई जानकारी छैन।
सूचना पनि छैन। त्यो बैठक किन डाकिएको छ, के एजेन्डामा डाकिएको छ भन्ने कुनै त्यसको औपचारिक जानकारी छैन। कुनै प्रक्रियाहरू अवलम्बन नगरिकन कुनै बैठक हुन्छ भने त्यो बैठकको औचित्यमाथि गम्भीर प्रश्नहरू उठ्न सक्छन्। तर यद्यपि त्यो त्यति बेलाको प्रश्न हो, तर अहिलेसम्म त्यसको जानकारी हामीलाई छैन। त्यस्तो होइन। हिजोदेखि औपचारिक रूपमा महासचिव ईश्वर पोखरेलको नामबाट सबै नेता कमान्डरलाई सन्देश पुगेको छ, सबैको मोबाइलमा SMS पुगेको छ। हामी अरू ढङ्गले पनि उहाँहरूसँग पर्सनली पनि सम्पर्कहरू गर्छौँ। संस्थापन पक्षले फरक गुट भनिएर चिनिएका नेकपा एमालेको नवमहाधिवेशनबाट निर्वाचित भएका पदाधिकारीको जिम्मेवारी हेरफेर गरेको छ भने अर्कोतर्फ समानान्तर कमिटी गठनदेखि बृहत कार्यकर्ता भेलासम्मका आयोजनाहरू भएका छन्। यस्तो अवस्थामा एकताबद्ध भएर नेकपा एमाले कसरी अगाडि बढ्ला? नवमहाधिवेशनबाट निर्वाचित सबै पदाधिकारीहरूको पद यथावत नै छ, पदाधिकारीहरू नै हुनुहुन्छ। हामीले विधानमा एउटा बाधा अड्काउ फुकायौँ कि महाधिवेशन गर्नको लागि आवश्यक पर्यो भने केन्द्रीय कमिटीले महाधिवेशन आयोजक कमिटी बनाउन सक्छ। त्यो आयोजक कमिटीमा अध्यक्ष र महासचिव त रहनु परिहाल्यो, बाँकी पदाधिकारीहरू आवश्यकता अनुसार रहन सक्छन् भनेर भोलि बन्ने महाधिवेशन आयोजक कमिटीको हकमा चाहिँ त्यो दुईटा पदको उल्लेख भएको थियो। बुझाइमा समस्या रह्यो होला, एकदमै तरङ्गित जस्तो भयो। उहाँहरू पदाधिकारीको रूपमा यथावत हुनुहुन्छ। रह्यो कार्यविभाजनको कुरा। कार्यविभाजन चाहिँ यो निरन्तर भइरहने विषय हो, क्षण पनि परिवर्तन हुनसक्छ। अब उहाँहरू नहुन्जेलसम्म त कमिटीहरूलाई रिक्त राख्नु त मिल्दैन। उहाँहरू आएर क्रियाशील नहुन्जेलसम्म त, किन यसबिचमा हामीले सुनेका छौँ नि त, केपी ओलीको नेतृत्व स्वीकार गर्नै सकिँदैन, त्यो बाटोमा त जानै सकिँदैन भन्ने ढङ्गले पनि त अभिव्यक्त भएका छन्। यद्यपि अब परिवर्तित सन्दर्भमा सबै कमिटीहरू आबद्ध हुनुहुन्छ भन्ने नै मेरो विश्वास छ। नयाँ ढङ्गले कसरी फेरि पार्टीलाई एकताबद्ध बनाएर जान सकिन्छ, त्यो नयाँ बाटोबाट जान सकिने सम्भावना हुन्छ भन्ने हाम्रो कुरा हो। राष्ट्रिय कार्यकर्ता भेला नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय कमिटीको आयोजनामा हुँदैछ र जुन परिस्थिति बदलिएको छ, यो 3 वर्षमा धेरै परिस्थितिहरू बदलिएको छ। पार्टी एकता भयो, सर्वोच्चको निर्णयबाट त्यो एकता भङ्ग भयो, पार्टीभित्र व्यापक अन्तर्विरोधहरू सिर्जना भयो, अन्तर्सङ्घर्षहरू चल्यो हैन। अब सरकार बन्ने, सरकार ढल्ने, यी धेरै प्रक्रियाहरू यो बिचमा चलिरहेको सन्दर्भमा अब नयाँ ढङ्गले नेकपा एमालेको एकतालाई कसरी सुदृढ गर्ने, साथै बृहत वामपन्थी कम्युनिस्ट आन्दोलन निर्माण गर्ने जुन हाम्रो ध्येय उद्देश्य हो त्यसलाई कसरी अगाडि बढाउने र यो बिचमा देखिएका कमी कमजोरीहरूलाई कसरी सच्याउने भन्ने सन्दर्भमा हाम्रो पार्टी एउटा लोकतान्त्रिक पार्टी हुनुको नाताले देशभरका सबै साथीहरूको राय सुझाव लिने उद्देश्यले यो भेला आयोजना गरिएको छ। नेकपा एमालेको नेतृत्वमा रहेको सरकारले निरन्तरता पाउला वा यो सरकार विस्थापन होला? यस्ता गतिविधिमा के कस्ता रणनीतिहरू अपनाएको छ दुवै खेमाले? अब अहिलेसम्म कुनै पनि दलले समर्थन फिर्ता लिएको स्थिति छैन। त्यसले गर्दा अहिलेलाई नै त सरकारको निरन्तरतामा समस्या भएन। तर यदि भोलि त्यस्तो भयो भने के गर्ने भनेर हामी सबै दलहरूसँग कुराकानीहरू गरिरहेका छौँ। राजनीतिक स्थायित्वको चाहिँ सुनिश्चितताका लागि सबभन्दा धेरै योगदान हाम्रो हुन्छ। हामी सबै दलहरूसँग कुराकानी गरिरहेका छौँ। हामीले उहाँहरूलाई भनेका छौँ राष्ट्र र जनताको हितलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढौँ, हामी लचिलो भएर छलफल गर्न तयार छौँ। अहिले अब पछिल्लो समय जनता समाजवादी लगायत विभिन्न पार्टीहरूसँग हाम्रो कुराकानीहरू भइरहेको अवस्था छ। हामी आशावादी छौँ एउटा उपयुक्त निकास चाहिँ निस्किनेछ। अहिले सरकारको बारेमा सरकार पक्षीय नेताहरूले हामीसँग कुनै छलफल गर्नुभएको छैन। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्षको नेतृत्वमा जुन सरकार छ, अब अहिलेसम्म त त्यही सरकार कायम छ। अब यो सरकारलाई समर्थन दिने राजनीतिक दलहरूले के निर्णय गर्छन् त्यस आधारमा नै भर पर्छ र सामान्यतः अब हाम्रो कुरा के हो भने फेरि पनि वामपन्थीहरूको सरकार, किनभने 74 सालको निर्वाचनले मूलतः वामपन्थीहरूलाई त्यो एजेन्डा दिएको हो, त्यो म्यान्डेट दिएको हुनाले वामपन्थीहरूकै नेतृत्वमा सरकार बनाऊँ, नेपाल कम्युनिस्ट पार्टी एमालेकै नेतृत्वमा सरकार बनाऊँ भन्ने हाम्रो प्रयत्न हो। अब त्यो प्रयत्नलाई आजको सत्तापक्षीय नेकपा एमालेका नेताहरूले कसरी लिनुहुन्छ त्यसमा भर पर्छ। नेकपा माओवादी केन्द्रले पार्टीको तर्फबाट मन्त्री भएका सबै नेताहरूलाई फिर्ता आउन औपचारिक पत्र पठाएको छ। त्यसबारे मन्त्री परिषद र संसद सचिवालयलाई समेत लिखित जानकारी गराइएको छ।
पार्टी कार्यालय पेरिस टाडामा आज बसेको केन्द्रीय कमिटी बैठकले शनिबारको स्थायी समिति बैठकले सोधेको 24 घण्टे स्पष्टीकरणलाई अनुमोदन गर्दै पत्र लेखेरै मन्त्रीबाट फिर्ता बोलाएको हो। माओवादीका नेताहरू रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, मणि थापा, दावा लामा र गौरीशंकर चौधरी मन्त्री छन्। उनीहरूसहित माओवादीका 23 जना नेताहरूलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय सदस्य बनाएका छन्। मन्त्री बनेकाहरूलाई तत्काल सरकार छाडेर फिर्ता आउनु भन्ने पत्र पनि पठाइएको छ। रहनुभएका कमरेडहरूलाई मन्त्री पद त्याग गरेर सरकारबाट फिर्ता आउन निर्देशन दिने कुरालाई केन्द्रीय कमिटीले पनि औपचारिक रूपमा निर्णय गरेको छ र त्यसै गरी हिजोकै केन्द्रीय कार्यको प्रस्ताव अनुसार हाम्रो पार्टीका कतिपय केन्द्रीय कमिटी र विभिन्न कमिटीका सदस्यहरू अर्को पार्टीमा रहनु भएको भन्ने जो सार्वजनिक रूपमा सूचना प्राप्त भएको छ त्यस आधारमा हाम्रो माओवादी केन्द्र परित्याग गरेको हो होइन र आफ्नो पार्टी कुन हो सुसूचित गर्नको निम्ति र आफ्नो स्थिति स्पष्ट गर्नको निम्ति स्पष्टीकरण माग्ने कार्यालयको प्रस्तावलाई पनि आजको केन्द्रीय कमिटीले निर्णय गरेको छ। पार्टीले कारबाही गरेको पत्र निर्वाचन आयोग, संघीय संसद र प्रदेश सभालाई जानकारी गराए एमालेमा रहेका माओवादी केन्द्रका सांसदहरूको पद रिक्त हुनेछ। आजको बैठकमा अध्यक्ष पुष्पकमल दाहालले नेकपाको आन्तरिक विवादमा सर्वोच्च अदालत प्रवेश गरेको भन्दै अब पार्टी पुनर्संरचना गरेर अघि बढ्नुको विकल्प नभएको जानकारी गराएका थिए। प्रवक्ता नारायण काजी श्रेष्ठले भने केपी शर्मा ओली नेतृत्वको सरकारलाई छिटो विस्थापित गरी नयाँ सरकार गठन गर्नुपर्ने धारणा राखेका थिए। बैठकमा 7 प्रदेशका नेताहरूले पार्टीको वर्तमान अवस्था र भावी रणनीति प्रस्तुत गरेका थिए। पार्टीको नाम परिवर्तन गर्ने नेतृत्वको तयारीबारे नेताहरूले हतारो नगर्न सुझाव दिएका छन्। सिराहाको लाहान स्थित मालपोत कार्यालयमा आज दिउँसो भएको बम विस्फोटमा परि 8 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। एक कर्मचारीसहित 2 जना गम्भीर घाइतेलाई थप उपचारका लागि काठमाडौँ ल्याई ट्रमा सेन्टरमा उपचार भइरहेको छ। सिराहाको विष्णुपुर गाउँपालिकाको वडा नम्बर 3 घर भएका करिब 35 वर्षीय नायब सुब्बा, शिवकुमार यादव र धनगढीमाई नगरपालिका वडा नम्बर 4 का सेवाग्राही 30 वर्षीय दिनेश कुमार भण्डारीलाई थप उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ ल्याई ट्रमा सेन्टरमा उपचार भइरहेको हो। अन्य घाइतेको लाहान स्थित सप्तऋषि अस्पतालमा उपचार भइरहेको र अवस्था सामान्य रहेको जनाइएको छ। विस्फोटमा गोलबजार नगरपालिकाको वडा नम्बर 4 का करिब 38 वर्षीय फूलकुमार ठाकुर, 6 का 35 वर्षीय लक्ष्मी राणा, बेचनी मगर, लाहान नगरपालिका 16 का 52 वर्षीय लालबाबु विक र भगवानपुर गाउँपालिका 3 का 54 वर्षीय बद्रीनारायण यादव तथा लेखनदास भोला बहादुर पाँचे मगर घाइते भएका हुन्। दिउँसो 1 बजे कार्यालयको पहिलो तल्लामा रहेको मोठ फाँट नजिक प्रेसर कुकर बम विस्फोट भएको थियो। बम विस्फोट भएको स्थलमा सशस्त्र गतिविधि गरिरहेको जयकृष्ण गोइथ नेतृत्वको जनतान्त्रिक तराई मुक्ति मोर्चाको पर्चा भेटिएको केही बेरपछि विस्फोटको जिम्मा जयकृष्ण गोइथ नेतृत्वको जनतान्त्रिक तराई मुक्ति मोर्चाले लिएको छ। ब्रेकपछि समाचारमा स्वागत छ। त्रिभुवन विश्वविद्यालयमा अध्यापनरत शिक्षकहरूको एक पछि अर्को गरी बौद्धिक चोरीको घटना सार्वजनिक भइरहेको छ। यसै क्रममा प्राध्यापक, उपप्राध्यापक र पीएचडीका शोधार्थी 7 जना बौद्धिक चोरीमा संलग्न रहेको पाइएको छ। पछिल्लो पटक त्रिभुवन विश्वविद्यालय रसायनशास्त्रका प्राध्यापक परशुराम मिश्र सहित 7 जनाको समूह बौद्धिक चोरीमा संलग्न भएको भेटिएको हो। मिश्रको समूहले फ्रान्सका प्राध्यापक आर्मेली बेलको क्रिस्टल स्ट्रक्चर नामक अनुसन्धानमूलक कृति हुबहु सारेर स्रोत नखुलाई आफ्नो नाममा प्रकाशन गरेको खुलेको छ। प्राध्यापक बेलले आफ्नो अनुसन्धानमूलक कृति चोरेर भारतीय जर्नलमा प्रकाशित गरेको उजुरी गरेपछि छानबिन गर्दा यो तथ्य बाहिर आएको हो। त्रिवीले रसायनशास्त्र केन्द्रीय विभागका प्रमुख रामचन्द्र बस्नेतको संयोजकतामा समिति गठन गरी छानबिन गरेको थियो। समितिले 11वटा लेख हुबहु सारेर स्रोत उल्लेख नगरेको पाइएपछि प्राध्यापक मिश्र सहित 7 जनालाई कारबाहीको सिफारिस त्रिवीका शिक्षाध्यक्ष सामु गरेको छ। बौद्धिक चोरीमा संलग्न मध्ये नरेन्द्र चौधरी, युवराज शाह, जनक अधिकारी र विमल कर्ण महेन्द्र मोरङ क्याम्पस तथा हरेराम मिश्र रारा बहुमुखी क्याम्पस जनकपुरका उप प्राध्यापक हुन्। यस्तै रोहित देव विद्यावारिधिका शोधार्थी हुन्। परशुराम सर लगायत केही सरहरूले आफ्ना जर्नल आर्टिकलहरू लेख्ने क्रममा
11वटा आर्टिकलहरूमा त्यस किसिमको प्लेगारिजम भएको भेटियो उहाँहरूका प्रकाशित आर्टिकलहरूमा। त्यसपछि उहाँहरूले त्यो रिपोर्ट हामीलाई दिइसक्नु भएको छ र हामीले सम्बन्धित व्यक्तिलाई हामीले छानबिन गर्छौँ र त्यो छानबिन गरिसकेपछि त्रिभुवन विश्वविद्यालयको नियमअनुसार हामीले उहाँहरूलाई गर्नुपर्ने आवश्यक कारबाहीहरू पनि गर्छौँ र यसलाई हामीले जे जति साभार भएका छन् ती सबलाई हामीले फिर्ता लिने रिट्रेक्ट गर्ने भनेर भनेका छौँ। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक बौद्धिक चोरीमा संलग्न भएको यो पहिलो पटक होइन। यसअघि पूर्व उपकुलपति तीर्थ खनियाले तर्किस लेखक र सेवा आयोगका सदस्य केदार घिमिरेले भारतीय लेखकको अनुसन्धानमूलक कृति चोरेको सार्वजनिक भएको थियो, तर उनीहरू दुवैमाथि कारबाही भएन। अनुसन्धान र पठन पाठन सुधारमा केन्द्रित हुनुपर्ने प्राध्यापकहरू नै बौद्धिक चोरीमा संलग्न घटना त्रिवीका लागि लज्जाको विषय हो। यो घटनापछि त्रिवीमा कार्यरत प्राध्यापकको स्तरलाई लिएर प्रश्न उठाउन थालिएको छ। अर्काको कृतिलाई आफ्नो कृति भनेर कसैले छाप्यो अथवा अर्काको कृतिबाट त्यो प्याराग्राफहरू त्यो कट एन्ड पेस्ट गरेर छाप्यो भने त्यो चाहिँ अपराध मानिन्छ। उसको त्यसबाट लिएको हुँ भन्ने कुरो चाहिँ मेन्सन नगरिकन त्यसै गर्यो भने त्यसलाई अपराध मानिन्छ। त्यस्तो चिजलाई चाहिँ हामीले यो स्वीकार गरेर राख्यो भने जानी अथवा नजानी स्वीकार गर्यो भने त्यसले चाहिँ युनिभर्सिटीको इज्जतमा दाग पर्छ। कुनै किसिमको उसले पनिसमेन्ट पनि पाउँदैन भने इज्जतमा जब दाग पर्छ त्यो बेला युनिभर्सिटीका प्राध्यापकहरूलाई पनि स्वभावतः अलिकति नराम्रो असर पर्ने नै भयो। प्राध्यापक नै चोरीमा संलग्न हुन्छन् भने उनीहरूबाट कसरी स्तरीय शिक्षाको अपेक्षा गर्ने? त्यसैले यस्ता घटना दोहोरिन नदिन दोषीमाथि कडा कारबाहीको आवाज उठिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइतेलका साथ नारायण किलम्बु, काठमाडौँ। 4 महिना अघि बक्यौता भुक्तानीका लागि तराईका उखु किसानले काठमाडौँ आएर आन्दोलन गरेका थिए। भुक्तानी नपाउने समस्या अहिले दुग्ध किसानले भोगिरहेका छन्। उनीहरूको करिब 1 अर्ब रुपैयाँ भुक्तानी रोकिएको छ। भुक्तानी निजी डेरीले मात्र होइन, सरकारी स्वामित्वको दुग्ध विकास संस्थानले समेत रोकेको छ। नेपालमा दैनिक सरदर 52 लाख लिटर दुध उत्पादन हुन्छ। त्यसमध्ये बजारमा भने 8 देखि 10 लाख लिटर मात्र आउँछ। निजी डेरीका साथै सरकारी स्वामित्वको दुग्ध विकास संस्थान दुध बजारमा पुर्याउने भूमिकामा छन्। उनीहरूले किसानसँग सस्तोमा किनेर उपभोक्तालाई महँगोमा बेच्दै आएका छन्। किसानलाई भने मङ्सिरदेखि दुधको रकम भुक्तानी दिएका छैनन्। निजी डेरीले मङ्सिर र दुग्ध विकास संस्थानले पुसदेखि किसानलाई रकम नदिएका हुन्। भुक्तानी रोकेका उनीहरूले दुग्ध सङ्कलन गर्न भने छाडेका छैनन्। उद्योगीहरूले हाम्रो चाहिँ धुलो दुध चाहिँ बिक्री भइरहेको छैन, बटर बिक्री भइरहेको छैन भन्ने ढङ्गले अहिले किसानहरूले 3 महिनादेखि 3 महिनासम्मको चाहिँ हाम्रो चाहिँ दुधको चाहिँ भुक्तानी पाइरहेका छन्, किसानले पाइरहेको छैन। बिक्री गरेको दुधको मूल्य नपाएपछि किसानले प्रदेश सरकार र केन्द्र सरकारमा गुनासो गरे पनि उनीहरूको समस्या समाधानमा कतैबाट पहल भएको छैन। निजी डेरीले 50 करोड र दुग्ध विकास संस्थानले 50 करोड रुपियाँ भुक्तानी दिन बाँकी छ। उनीहरूले पार्टी प्यालेस र होटल पूर्ण रूपमा सञ्चालनमा नआएको बहानामा किसानको भुक्तानी रोकेका हुन्। संस्थानले 1 अर्ब रुपियाँभन्दा बढी मूल्यका मक्खन, घिउ, बटर लगायतका उत्पादन बेच्न नसकेकाले भुक्तानीमा समस्या परेको बताएको छ। संस्थागत रूपमा इन्स्टिट्युसनल बायरहरू बिहाबारी भोज भतेरमा खपत गर्ने समुदायहरू अलिक घटिरहनु भएको छ। त्यो कार्यक्रम नभएको हुनाले हामीसँग स्टक बढिरहेको छ र हाम्रो अल्टिमेटली हामी त्यही सामान दुग्ध विकास संस्थानले किसानको दुध किनेर प्रशोधन गरेर उत्पादन बनाएर बजारीकरण भएपछि किसानलाई भुक्तानी गर्थ्यौँ। अहिले हामीसँग दुधको पाउडरको रूपमा बोरामा राखेर पुरा संस्थानभरि देशैभरि हामी स्टक राखिरहेका छौँ। मक्खन पुरा ब्लक बनाएर एकदमै कोल्ड स्टोर न्यून तापक्रममा हाम्रो आफ्नो संस्थानको क्षमताभन्दा अरू बढी भाडामा समेत लिएर गएर राख्नु पर्ने भइरहेको छ। त्यसो त त्यो जुन त्यसलाई राखे बापतको खर्च हाम्रो भइरहेको छ, तर जबसम्म हामी सेल्स गर्न सक्दैनौँ, बिक्री गर्न सक्दैनौँ, हामीसँग पैसा आउँदैन, किसानलाई भुक्तानी त्यसले रोकिरहेको छ। संस्थानले बजार नपाएर उत्पादन थन्किएको बताइरहँदा दुध र दुग्धजन्य पदार्थको आयात भने रोकिएको छैन। चालु आर्थिक वर्षको 7 महिनामा 97 करोडको दुध र दुग्धजन्य वस्तु आयात भएको भन्सार विभागको तथ्याङ्क छ। गत आर्थिक वर्ष करिब 2 अर्ब रुपियाँको दुध र दुग्धजन्य वस्तु आयात भएको थियो। यसले पनि देशभित्र बजार रहेको प्रश्न हुन्छ।
तर संस्थान र निजी डेरीले उत्पादनमा विविधीकरण गर्न र स्तर बढाउन नसक्दा त्यसको मार किसानले भोग्नु परेको हो। कान्तिपुर समाचारका लागि हेटौडाबाट बालकृष्ण अधिकारी र क्यामेरामा राजेन्द्र महर्जनका साथ सुमन पन्थ, काठमाडौँ। प्रहरीले बरामद गरेको युरेनियमको अधिकांश मात्रा सक्कली भएको नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको परीक्षणबाट खुलेको छ। प्रहरीले उपलब्ध गराएको नमुनामा युरेनियमको मात्रा अत्यधिक देखिएको परीक्षण प्रतिवेदन नास्टले आज बुझाएको छ। परीक्षणमा संलग्न वैज्ञानिक बुद्धराम शाहले हामीसँगको कुराकानीमा युरेनियम प्रशोधित नभई कच्चा खालको भएको बताएका छन्। युरेनियमको लाइब्रेरीसँग ठ्याक्कै त्यो म्याच भयो भनेपछि युरेनियम एसेस गर्ने जुन प्रोमिनेन्ट पिक्सहरू हुन्छ नि त्यो पिक्सहरू ठ्याक्कै म्याच हुँदो रहेछ र यो अब भनौँ न अब हामी कहाँ यो इन्भाइरोमेन्टल स्याम्पलमा हामीले गरेको कामहरूमा जस्तो काठमाडौँ भ्यालीको सोइलहरूमा गरेका छौँ। अब यो लिक्विड स्याम्पल वाटर विभिन्न सोर्सहरूबाट आएका त्यसमा चाहिँ हामीले युरेनियमको मात्रा मापन गरेका छौँ। अब ती मात्रा भन्दा अब हामीले यसमा पाएको के भयो त लगभग 1000 टाइम्स भनौँ न। अब यहाँ बेक्युरेलको रेन्जमा छ, जस्ट बेक्युरेल पर केजीको 100 बेक्युरेल पर केजीको रेन्जमा हाम्रो यो इन्भाइरोमेन्टल स्याम्पलमा हुन्छ र ती प्राप्त भएको स्याम्पलमा चाहिँ अब 1000 किलो बेक्युरेलको रेन्जमा पाइयो भनेपछि यो रेन्जमा पाउनु भनेकै के हो त कुनै त्यो चाहिँ अब भनौँ न युरेनियम डिपोजिट भएको युरेनियमको माइन्स भएको बाट ती स्याम्पल कलेक्ट भएको हुनुपर्छ। 2 महिना यता कोरोना भाइरस संक्रमण दर घटेको छ, जसका कारण स्वास्थ्य सुरक्षा सावधानीमा बेवास्ता गर्ने क्रम बढेको छ। तर संक्रामक रोग विशेषज्ञ भन्छन् जोखिम हट्यो भन्ने बेला आइसकेको छैन, बरु दोस्रो लहर रोक्नुपर्ने चुनौती छ। माघ महिनामा नेपालमा 6011 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। यो संख्या फागुनमा 2564 मा झर्यो। यसले संक्रमण दर घटिरहेको देखाउँछ। माघ दोस्रो सातादेखि खोप अभियान पनि सञ्चालन भइरहेको छ। त्यसैले संक्रमणको जोखिमलाई कम आकेर भिडभाड मात्र बढेको छैन, मास्क प्रयोग गर्ने क्रम पनि घटेको छ। चिकित्सक भने स्वास्थ्य सुरक्षा सावधानीमा व्यवस्था गरी निर्धक्क हुने बेला भइसकेको छैन भन्छन्। 2615 नमुना जाँच्दा आइतबार 53 संक्रमित थपिए। चिकित्सकका अनुसार दर घटे पनि संक्रमण हुँदैन भन्ने सुनिश्चित भइसकेको छैन। कुनै पनि क्षेत्रमा नयाँ भेरिएन्ट देखियो भने विश्वव्यापी रूपमा त्यो फैलिँदैन, त्यो फैलिन सक्ने कुराले हामीले नकार्न मिल्दैन, पहिलो कुरा हैन। दोस्रो कुरा चाहिँ कोरोना समुदायमा बस्दै जाँदा त्यही लोकल ठाउँमै नयाँ भेरिएन्ट पनि निस्किन सक्ने सम्भावनालाई पनि हामीले नकार्न मिल्दैन। त्यसैले त्यहाँ सर्भिलेन्स अथवा त्यहाँ रिसर्चको आवश्यकता छ भनेर हामीले पटक पटक भन्ने गरेका छौँ। र अर्को मुख्य कुरा के छ भन्दाखेरि कोरोना विश्वव्यापी रूपमा हराइ नसकेको अवस्थामा भित्र राष्ट्र भारतमा जसरी बिरामी बढ्दैछ, अन्य राष्ट्रहरूमा पनि बिरामीको सङ्ख्या लकडाउन हटिसकेपछि मानिसहरूले मापदण्ड नपुर्याउँदा बढ्दै गएको अवस्था छ। त्यसै गरी नेपालमा पनि यो बिरामीको सङ्ख्या बढ्न सक्ने सम्भावना चाहिँ रहन्छ। भारतमा संक्रमण दर केही दिन यता फेरि बढ्दो क्रममा छ। त्यहाँ शनिबार एकै दिन 25,000 भन्दा बढी संक्रमित थपिए। महाराष्ट्रका केही सहरमा लकडाउन नै गर्नु परेको छ। केही स्थानमा कर्फ्यू लगाउने तयारी छ। भारतसँग नेपालको खुला सीमा छ र दुई देश बीचमा निर्बाध आवागमन भइरहेको छ। भारतमा भयावह हुँदा नेपालमा महामारीले कुन रूप लियो भन्ने हाम्रै अनुभव छ। त्यही कारण जोखिमलाई व्यवस्था गर्न नहुने चिकित्सकहरूको भनाइ छ। जो निको भएर फर्किसकेका छ उहाँहरूको पनि फोक्सोको समस्या चाहिँ बारम्बार आइराख्ने हामी देखिराखेका छौँ कि यसले चाहिँ एकदम दीर्घरोग जस्तो हुने हो कि भन्ने पिर पनि छ कि धेरैलाई। अब जम्मै 1 वर्ष जस्तो त भयो नि होइन, तर लामो समयसम्म सास फेर्न गाह्रो हुने, गाह्रो आफू शरीरलाई गाह्रो भइराखेको भने त राम्रो होइन नि। त्यसैले यसलाई चाहिँ फेरि पनि भन्छु, यसलाई सानोतिनो ठान्नु हुँदैन कोरोना भाइरसलाई होइन। र विगतमा भएका केही कुराहरू हामीले जे कुराहरू गर्नु नहुने गऱ्यौँ त्यसलाई चाहिँ हामीले विचार गर्नै पर्छ। अहिले पनि हामी एकदम सतर्कता अपनाउनै पर्छ। कार्तिक पहिलो साता एकै दिन 5700 संक्रमित थपिँदा गम्भीर बिरामीले नै अस्पतालमा शय्या नपाएको स्थिति थियो। अर्को कुरा, खोप लगाउन थालेको 1.5 महिना भयो भनेर ढुक्क हुने अवस्था पनि छैन, किनभने
खोप एक त 100% प्रभावकारी होइन भने अर्को लक्षित वर्ग सबैले कहिलेसम्म पाउँछन् भन्ने पनि यकिन छैन। खोप अभियान सञ्चालन गरिरहेकै युरोपका देश संक्रमण बढेकाले धमाधम फेरि लकडाउनमा गइरहेको सत्यलाई पनि बोल्नु हुँदैन। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। सरकारले स्थानीय तहलाई प्रादेशिक राजधानी र राष्ट्रिय सडक सञ्जालसँग जोड्ने कार्यक्रम सुरु गरेको छ। प्रादेशिक एवं स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रमको आज प्रधानमन्त्री केपी शर्मा ओलीले शुभारम्भ गरेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको यो कार्यक्रम अन्तर्गत 210वटा स्थानीय तहमा सडक निर्माण तथा सुधारको काम गरिनेछ। यसका लागि 2 खर्ब रुपैयाँ लाग्ने सरकारी अनुमान छ। प्रधानमन्त्री ओलीले सडक निर्माण गर्दा गुणस्तर र यात्रुको सुरक्षामा ध्यान दिन निर्देशन दिएका छन्। पक्की बाटाहरू, पक्की भन्नाले कालो पत्र मात्रै होइन, त्यसको किनारमा पक्की हुनुपर्छ, त्यसको भित्तातिर पक्की हुनुपर्छ, पहिरोबाट सुरक्षित हुनुपर्छ, किनारबाट गाडी नखसोस्, त्यस प्रकारको डिफेन्स वालहरू सहित, पिलरहरू सहित राखिएका सडकहरू, अब बन्ने सडकहरू कच्चा अथवा असुरक्षित सडकहरू हुनु हुँदैन। सवारी दुर्घटनामा सडकको दुरावस्थालाई पनि एउटा कारण मान्ने गरिएको छ। अहिले 110वटा स्थानीय तहमा कालोपत्री सडक छैन। साउदी अरेबियाले आप्रवासी श्रमिकलाई राहत हुने गरी श्रम सुधार कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। आप्रवासी श्रमिकले करार अवधि सकिएपछि कम्पनी परिवर्तन गर्न पाउने र रोजगारदाताको स्वीकृति बेगर पनि घर फर्किन पाउने कार्यक्रम आजबाट कार्यान्वयनमा ल्याइएको हो। यो कार्यक्रममा श्रमिकलाई तलब नदिने रोजगारदातालाई कारबाही गर्ने व्यवस्था छ। कतारले भदौमा आप्रवासी श्रमिकको पक्षमा कानुन संशोधन गरेपछि साउदी अरेबिया सरकारमाथि पनि दबाव परेको थियो। श्रम सुधार कार्यक्रमबाट साउदी अरेबियामा 3 लाखभन्दा बढी नेपाली सहित करिब 60 लाख आप्रवासी श्रमिक लाभान्वित हुनेछन्। साउदी अरेबिया नेपाली युवाहरूको दोस्रो ठूलो रोजगार गन्तव्य हो। शेयर बजारमा आज 51 अङ्कको गिरावट आएको छ। बजार मापन गर्ने परिसूचक 2407 अङ्कमा झरेको छ। जलविद्युत र होटल बाहेकका बाँकी 11वटा समूहले परिसूचक घटाएका हुन्। व्यापार समूहको परिसूचक सबैभन्दा धेरै 5.4%ले घटेको छ। यस्तै अन्य समूहको परिसूचक 4.8, निर्जीवन बीमा समूहको 3 तथा जीवन बीमा, लगानी र लघुवित्त समूहको परिसूचक पनि 2% भन्दा धेरैले घटेको छ। होटल र जलविद्युत समूहको परिसूचक भने 2%ले बढेको छ। चन्द्रगिरी हिल्स र माथिल्लो तामाकोशीको शेयर मूल्य सर्किट लागेर अर्थात् 10%ले बढेको छ। बजारमा आज 4 अर्ब 95 करोड 27 लाख रुपैयाँको शेयर किनबेच भएको छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। बसन्तपुर दरबार संग्रहालयको ढुकुटी भवनलाई गहना संग्रहालय बनाइएको छ। हनुमान ढोका दरबार परिसरभित्र रहेको राणाकालीन ढुकुटी भवन 2072 सालको भूकम्पले जीर्ण बनाएको थियो। सोही भवनलाई जीर्णोद्धार गरी बनाइएको गहना संग्रहालयको आज संस्कृति तथा पर्यटन मन्त्री भानुभक्त ढकालले उद्घाटन गरे। संग्रहालयमा ऐतिहासिक तथा सांस्कृतिक महत्त्वका सामग्री तथा गहनाहरू प्रदर्शनमा राखिएको छ। 2068 सालमा हनुमान ढोका दरबारस्थित नुच्छे चोक र फराज खाना बीचको भवन जीर्णोद्धार गर्ने क्रममा ऐतिहासिक, सांस्कृतिक तथा पुरातात्विक महत्त्वका सामग्रीहरू फलामको सेफमा भेटिएका थिए। देवी देवताका मूर्तिहरू, सुन, चाँदी तथा फलामका गरगहना, विभिन्न कालखण्डका सिक्काहरू लगायतका सामग्रीहरू संग्रहालयमा छन्। बहुमूल्य ती सामग्रीहरू राखिएकाले संग्रहालय सुरक्षाको जिम्मा नेपाली सेनालाई दिइएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बालुवाटारको सरकारी जग्गामा किन अतिक्रमणकारीकै हालीमुहाली चलिरहेको होला? ए सरकारको व्यवस्था, बी अतिक्रमणकारीको प्रभाव र सी प्रक्रियागत अलमल। जनमतको अन्तिम नतिजा यस्तो छ। ए सरकारको व्यवस्थामा 47%, बी अतिक्रमणकारीको प्रभावमा 43% र सी प्रक्रियागत अलमलमा 10% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न,
जनमत। किसानले सरकारी संस्थान र निजी डेरीबाट 4 महिनादेखि दूधको मूल्य भुक्तानी नपाउनुलाई के भन्नुहुन्छ? ए. हेपाहा प्रवृत्ति, बी. नियमन नहुँदाको परिणाम र सी. महामारीको असर। जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण हुनेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले सुर्खेतमा सोधेका छौँ, राजनीतिक दलका नेताहरूमा बढेको तिक्तताले तल्लो स्तरसम्म कस्तो प्रभाव परेको छ? जनताको आवाज। ठुला नेता लड्ने मिल्ने भन्ने एकातिर छ, अन्त त्यसको प्रभाव त सबभन्दा बढी तल्ला कार्यकर्ताहरूमा पर्ने गरेछ, जुन त्यो एकदमै नकारात्मक भइरहेछ। जनता केन्द्रित भन्दा पनि व्यक्ति हावी हुने भएपछि, व्यक्तिले आफ्नो स्वार्थहरू पुरा नभएपछि एक्लै अर्कालाई गाली गलौज गर्ने र त्यो इगो पालेर बस्ने र त्यसलाई चाहिँ यसलाई व्यक्तिगत रूपमा लिने त्यस्तो ट्रेन्ड देखियो। नेताहरू कुर्चीको लागि लडाइँ झगडा गरिराखेका हुन्छन्। नेताहरूले नै यस्तो गरेपछि पछि रहेको जनताहरूले के गर्ने त? आफू कुन स्टेजबाट आएको र आफू कहाँ छु त्यो लेभल नबिर्सेर एकअर्कालाई एकदम यो गाली गर्छ, यो चाहिँ यो राम्रो काम होइन। ठुलो कुर्चीमा बस्ने मान्छेले गरिब दुखी गरिब जनताहरूलाई जहाँ गरिबहरू छन्, जहाँ रोजीरोटी खाना उहाँहरूलाई गाह्रो हुन्छ, अनि उहाँहरूलाई यसो सीमित ठाउँमा हेर्दै भ्रष्टाचारकै कारणले गर्दा यो पार्टीहरूले एकअर्का बीच गाली गौची गर्ने कार्यक्रम जस्तै भइरहेछ। फाट्ने पार्टीहरू एउटा पार्टी अर्कोमा जाने, अर्कोमा जाने, मान्छे किन्ने कार्यक्रम भइरहेछ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल सुपर लिग NSL-मा प्रतिस्पर्धा गर्ने 7 फ्रेन्चाइजी टोली सार्वजनिक गरिएको छ। आयोजक नेपाल स्पोर्ट्स एन्ड म्यानेजमेन्ट कम्पनीले आज प्रतियोगितामा सहभागी हुने 7 टिम र लोगो सार्वजनिक गरेको। सहभागी हुने फुटबल टोलीहरूमध्ये विराटनगर सिटीका अध्यक्ष अनुप रञ्जन छन्। काठमाडौँ रेन्जर्सलाई मोरङ अटोले सम्हाल्नेछ भने भाटभटिनी सुपर मार्केटको स्वामित्वमा ललितपुर फुटबल क्लब रहनेछ। चितवन टिमको नेतृत्व चन्द्र ढकाल र हेमराज ढकालले गर्नेछन्। यस्तै लक्ष्मी ग्रुपको स्वामित्वमा रहेको पोखरा टिमको दिवाकर श्रेष्ठले नेतृत्व गर्नेछन् भने बुटौल लुम्बिनी टिमका मालिक चिलिमे हाइड्रो पावरका राजकुमार तिमिल सिन्हा छन्। धनगढीको फुटबल क्लबका मालिक गो ड्रिमर्सका सुभाष साई हुन्। उनको कम्पनीले धनगढी प्रिमियर लिग DPL फ्रेन्चाइजी क्रिकेट प्रतियोगिता सञ्चालन गर्दै आएको छ। यो सिजनमा दशरथ रङ्गशालामा हुने प्रतियोगिता अर्को वर्षदेखि 7 प्रदेशमा होम एन्ड अवेका आधारमा सञ्चालन गर्ने तयारी छ। प्रतियोगिताको अक्षण चैतको पहिलो साता हुने भनिएको छ। प्रतियोगिता वैशाख 11 देखि 29 गतिसम्म चल्नेछ। 2 साता अघिसम्म गुलशन झाबारे नेपाली क्रिकेट बेखबर जस्तै थियो। उनै गुलशन शनिबार काठमाडौँमा सम्पन्न मेयर्स कपमा चर्चाको पात्र बने। नेपाल पुलिस क्लबबाट राष्ट्रिय स्तरको प्रतियोगितामा ब्रेक थ्रु पाएका गुलशनले केवल 2 खेल मात्र खेले। ती खेलमा गरेको प्रदर्शनले गुलशन धेरैको नजरमा परेका हुन्। नेपाल पुलिस क्लबले गुलशनलाई बुधबार काठमाडौँ मेयर 11 विरुद्ध मैदानमा उतार्यो। उनी सबैका लागि नाम नसुनेका नयाँ खेलाडी थिए। अग्लो कदका तीव्र गतिका दायाँ हाते बलर गुलशनलाई पुलिसले किशोर महतोको स्थानमा सुरुवाती 11 मा राखेको थियो। राष्ट्रिय स्तरको प्रतियोगितामा उनको यो डेब्यू खेल थियो। अघिल्लो महिना सम्पन्न प्रधानमन्त्री कपमा प्रदेश 2 को टिमबाट खेल्न ट्रायल दिए पनि उनले स्थान बनाउन सकेका थिएनन्। पुलिसले यसपालि उनीमाथि विश्वास गर्यो। पहिला त्यो सिलेक्सन त्यो PM कपको सिलेक्सन म्याच भयो थियो, त्यहाँ खेले त राम्रै गयो त, त्यो त्यति पनि राम्रो थिएन। त्यसै कारण म टिममा परेन। अरू ठुलो दाइहरू हुनुहुन्थ्यो, त्यही उहाँहरूको कारण अलि परेन। राम्रो हुनुहुन्थ्यो त्यसैले परेन। रिजर्भ प्लेयरमा थियो म एक्स्ट्रा। हामीले नेटिङमा हेऱ्यौँ है, मनोज कटवालले पनि एकैचोटिमा चाहिँ उसलाई मन परायो। मैले पनि एकैचोटि हेर्ने बित्तिकै यसले चाहिँ जे होस् गर्न सक्छ जस्तो फिल भयो। उसको रनअप बलिङ एक्सन चाहिँ हेर्दाखेरि चाहिँ बलरै जस्तो थियो, एकदम प्रभाव बलर थियो होइन, सो अनुरूपै गर्यो। सन्दीप लामिछानेले नेतृत्व गरेको काठमाडौँ विरुद्ध गुलशनले विकेट त लिन सकेनन्, तर किफायती बलिङ गरे। 6 ओभरमा 1 मेडन सहित मात्र 22 रन खर्चिए। यो प्रदर्शनबाट उनको चर्चा सुरु भयो। पुलिसले उनलाई शनिबार APF विरुद्धको फाइनलमा टिममा राख्यो। प्रशिक्षक र कप्तानको विश्वासमा उनले न्याय मात्र गरेनन्, 4 विकेट लिएर सनसनी मचाए।
उनले शरद भेसावकर, भुवन कार्की, शङ्कर राणा र कमल सिंह ऐरीको विकेट लिए। एपीएफ मात्र 105 रनमा समेटियो। डेब्यू प्रतियोगितामा आफ्नो टिम च्याम्पियन भएपछि गुल्सन पनि उत्साहित भएका छन्। बेस्ट मोमेन्ट त यही छ यार, म फर्स्ट सिरिज त्यो पुलिस टिमबाट त जित्यो, बेस्ट मोमेन्ट त यही हो। बाँकी आफ्नो पर्फर्म गर्ने चाहना त्यो त अलिअलि भयो पनि, त्यति राम्रो पनि भएन, ठिकै गयो। 17 वर्षीय गुल्सन सर्लाहीका हुन्। उनले 4 वर्ष भारतको झारखण्डमा अभ्यास गरे। 2 खेलमा गरेको प्रदर्शनका आधारमै मूल्याङ्कन गर्नु हतार हुन सक्ला, तर पाएको मौकामा उनले आफ्नो क्षमता देखाएकी हुन्। आजको गेम हेर्दाखेरि इम्प्रेसिभ नै थियो ऊ होइन, बट देन आई थिङ्क यङ हुनुहुन्छ, अब फर्स्ट टुर्नामेन्ट खेल्दै हुन्छ नेसनल लेभलमा। आई थिङ्क वी हेभ टु गिभ हिम सम टाइम। अब अलिकति यस्तै राम्रो राम्रो म्याचेसहरूमा खेलाएर चाहिँ उहाँलाई राम्रोसँग टेक केयर गरेकोमा चाहिँ आई थिङ्क लाइक ही हेज अ गुड फ्युचर अहेड। फर्स्ट टुर्नामेन्ट थियो होइन, अब भन्नाले इम्प्रुभ गर्ने धेरै कुराहरू छ होइन। अब उसको आफ्नो फिटनेसमा लिएर आज ऊ ब्याटिङ पनि राम्रो गर्छ, उसको फिल्डिङ पनि राम्रो छ। अब आई होप उसलाई हेरौँ नेक्स्ट टुर्नामेन्टमा अझै के बेटर गर्न सक्छ र उसलाई एकदमै के कुरा कस्तो लाग्छ उसले हामीसँग सोध्छ, उसलाई सेयर पनि गर्छौँ। गुल्सनमा फिटनेसको समस्या देखिएको छ। राष्ट्रिय टिमको यात्रा तय गर्न बलिङका साथै ब्याटिङले पनि सहयोग पुग्नेछ। क्षमता तिखार्न उनले त थप मेहनत गर्नुपर्छ नै। नेपाल क्रिकेट सङ्घ र क्लबहरूले पनि सहयोगी भूमिका खेल्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र हरिशरण तिमल सिन्हाका साथ सबिना कार्की, काठमाडौँ। खेलकुदको आधार तह मानिने विद्यालय स्तरमा प्रतियोगिताहरू नै कम हुन्छन्। त्यसमाथि कोभिडले विद्यालयहरू बन्द भएपछि खेलकुद झन प्रभावित भयो। विद्यालय तहको खेललाई लयमा फर्काउन भन्दै अहिले कैलालीको धनगढीमा अन्डर-19 राष्ट्रिय क्रिकेट प्रतियोगिता लिटिल फ्लावर प्रिमियर लिग LPL जारी छ। राष्ट्रिय स्तरको प्रतियोगितामा सहभागी हुन पाउँदा बाल खेलाडीहरू समेत उत्साहित छन्। विद्यालय स्तरीय 19 वर्ष मुनिको राष्ट्रिय क्रिकेट प्रतियोगिता लिटल फ्लावर प्रिमियर लिग LPL को 5औं संस्करण धनगढीमा जारी छ। नियमित अभ्यासमा कोभिड बाधक भए पनि खेलाडीहरू LPL ले उत्साहित छन्। 19 तथा 16 वर्ष मुनिको राष्ट्रिय क्रिकेट टिमका खेलाडीसँग अनुभव साट्न पाउँदा उनीहरूमा हर्षसँगै क्रिकेट कौशल पनि थपिएको छ। हाम्रो लागि अत्यन्तै खुसीको कुरो हो हैन। इभन अन्डर-19 खेलेको दाइहरू अन्डर-19 खेलिसकेर चाहिँ यहाँ हेर्न आउनुभएको दाइहरू पनि हुनुहुन्छ। त्यहाँहरूले खेलेको हेर्दा इभन हामीले त्यहाँबाट सिक्न पनि पाइरहेका छौँ र हामी यो लिटिल फ्लावर प्रिमियर लिग चाहिँ फर्स्ट टाइम खेल्न आइरहेका छौँ। ड्रिम छ एउटा सानो, जुन ड्रिम हामी आइरहेछौँ, पहिलेदेखि खेल्दै आइरहेछौँ। यहाँबाट झन् के हुन्छ भने चाहिँ अब जुन हामीसँग खेलेका सुबोध दाइ भयो अनि विपिन दाइहरू हामीसँग खेलिरहेका अब टिमबाट धेरै खेलिसकेका खेलाडीहरू छन्, तिनीहरूलाई हामीले सिक्न पाउँछ, एउटा मौका पाउने भयो। प्रतियोगितामा काठमाडौँ, दाङ, रूपन्देही, कञ्चनपुर, कैलाली लगायत जिल्लाका 16वटा विद्यालय सहभागी छन्। यो प्रतियोगिता उमेर समूहमा रहेर क्रिकेटमा भविष्य खोज्दै गरेका खेलाडीलाई लय समाउने अवसर पनि हो। को सानो को ठुलो के हुन, सिक्ने कुरा सानो पनि कोही सानोबाट सिकिन्छ, कोही ठुलो भएको ठुलोबाट सिकिन्छ होइन। सिक्ने कुरा त जहाँबाट पनि सिकिन्छ है। उसै नेपालमा म्याच कमै मिल्छ, अब यहाँ झन् राम्रो टुर्नामेन्ट मिलेपछि जति सकिन्छ यस्तो म्याचेसहरू खेलायो भने चाहिँ अनि हाम्रो फ्युचरको क्रिकेटमा चाहिँ एकदमै राम्रो टेवा पुग्नेछ। अनि म भन्न चाहन्छु कि यस्तो टुर्नामेन्टहरू चाहिँ यहाँ धनगढीमा मात्रै नभएर चारैतिर हुनु पऱ्यो कि नेपालको हरेक कुनातिर। राष्ट्रिय टिम र उमेर समूहका खेलाडीमा वर्चस्व राख्ने सुदूरपश्चिममा DPL बाहेक कम उमेर समूहका खेलाडी समावेश हुन पाउने गरी राष्ट्रिय स्तरका प्रतियोगिता भने सीमित मात्रै आयोजना हुने गरेका छन्। तर यस्ता प्रतियोगितालाई सबै प्रदेशमा निरन्तरता दिन सके खेलाडी र क्रिकेट खेलको जग विद्यालय तहदेखि नै बलियो हुनेछ। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।